दोलखाको जिरी नेपालको स्विजरल्यान्डको रूपमा परिचित छ। स्विजरल्यान्डको भौगोलिक बनावट र हावापानीसँगै मिल्दोजुल्दो भएकोले यो स्थललाई नेपालको स्विजरल्यान्ड भन्ने गरिएको हो। हावापानी र भौगोलिक बनावट फरक रहेकोले यो क्षेत्र पर्यटकीय स्थलको रूपमा विकसित भएको छ। जिरीको भौगोलिक बनावटको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक त्यहाँ पुग्ने गर्दछन्। हिमाली भेग भएकोले यस ठाउँमा बुद्ध धर्मावलम्बीको संख्या उल्लेखीय रहेको छ। दोलखाको जिरी नगरपालिका एक पुम्पामा रहेको दुई खोला किनाराको चौरमा प्राकृतिक रूपमै ठुला ठुला ढुङ्गा रहेको र ती ढुङ्गाहरूलाई जीवितै राख्नको लागि थप पूर्वाधारको निर्माण गरी पार्क निर्माण गरिएको छ। पार्कमा आकर्षक प्रतीक्षालय, खानेपानी, हेलिप्याड, स्विमिङ पुल र मनोरञ्जनका साधनहरू निर्माण गरिएको छ। त्यसै गरी पार्कमा गुरु रिम्पोछे र शिवको मूर्ति निर्माण गरिएको छ। प्राकृतिक रूपमा रहेको ढुङ्गालाई थप आकर्षक बनाउनको लागि ढुङ्गामाथि मूर्तिहरू राखिएका छन्। यो क्षेत्रमा बौद्ध र हिन्दू धर्मावलम्बीको बसोबास रहेकोले धार्मिक सद्भाव कायम गर्न दुवै धर्मसँग सम्बन्धित भगवानको मूर्ति निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न पार्कलाई थप परिमार्जन गर्ने काम भइरहेको छ। स्टोन पार्क निर्माणको लागि बागमती प्रदेश सरकारबाट 70 लाख, जिरी नगरपालिकाबाट 39 लाख, युएनडिपी र स्थानीय श्रमदानबाट 13 लाख, श्यामा शेर्पा किदुकबाट 15 लाख र जीप छिरिङ शेर्पाबाट 16 लाख गरी जम्मा 1,53,00,000 को लागतमा यो पार्क निर्माण गरिएको हो। उक्त पार्कमा दोलखा, रामेछाप, सोलुखुम्बु, काठमाडौँ लगायतबाट पर्यटकहरू घुम्न आउने क्रम बढ्दो छ। यो पार्कमा आगामी दिनमा धार्मिक पर्यटकहरूको आकर्षण पनि बढ्नेमा स्थानीयहरू ढुक्क देखिन्छन्। बोधी टेलिभिजनको लागि संगीता घिमिरे, दोलखा।